अकाउन्टेन्टको इन्टरभ्यूमा सोधेको एउटा कुराको डिस्कसन गर्न चाहन्छु। एउटा कार रेन्टल कम्पनी थियो, ट्याक्सी भाडामा होइन कि गाडी नै रेन्टमा दिने। सो त्यो कम्पनीमा चाहिँ जो कारहरू छ, कम्पनीको पनि आफ्नै कारहरू पनि त्यहाँ लगाएको छ र कुनै व्यक्तिहरूको कार पनि लागेको छ। कुनै व्यक्तिको 5 वटा होला, कसैको 10 वटा होला। सो यो केसमा उसले मलाई के सोध्यो भने, मलाई कम्पनीको ओभरअल प्रफिट एन्ड लस त चाहिन्छ नै, तर मलाई इन्डिभिजुअल व्यक्ति वाइज उसको आम्दानी कति, खर्च कति, ड्राइभरको खर्च कति र प्रत्येक व्यक्तिलाई चाहिँ मैले कति पैसा दिने, उसबाट नाफा भयो घाटा भयो भनेर मलाई उसलाई सेपरेट हिसाब पनि चाहियो। यस्तो सिचुएसनमा के गर्छस् भनेको थियो क्या। सो यो सिचुएसनमा मैले उसलाई आन्सर गरेको थिएँ, कस्ट सेन्टरलाई हामीले राम्रोसँग फलो गर्नु पर्यो। कस्ट सेन्टरले यो सबै रिपोर्टहरू दिन्छ। एउटा कम्पनीको ओभरअल प्रफिट एन्ड लस त अभियसली आउने नै भयो र हामीले प्रत्येक इन्डिभिजुअल वाइज जुन कारहरूले लगाएको छ उसको पनि हामीले सेपरेटली इन्कम, एक्सपेन्सेस, प्रफिटहरू हामीले निकाल्न सक्छौँ भनेर मैले आन्सर गरेको थिएँ।